नमस्ते। हाम्रो यो परिवार की विद्युत ट्रान्समिटर देखिँदैछ अहिले ब्याकग्राउन्डमा हैन। यो हाम्रो सब्स्क्राइब गरिदिनु होला, यसमा गएर बेल पनि थिच्नु होला। यो हाम्रो अप्पर हाँडी खोला हाइड्रो पावर प्लान्ट हो। यो 1 मेगावाटको हाइड्रो पावर हो। यसमा हाम्रो विभिन्न किसिमका इक्विपमेन्ट देखाउन गइरहेका छौँ। विभिन्न किसिमका इक्विपमेन्टहरू देखाएर हामी हजुरलाई स्पष्ट बनाउँदैछौँ, कोसिस गर्नेछौँ। यो हाम्रो चाहिँ मेन भल्भ हो। जुन यो पेन स्टकबाट आएको पानी हुन्छ त्योबाट हामी यसलाई बन्द गर्न सक्छौँ, खोल्न सक्छौँ। अब हामीलाई आवश्यक मात्रामा हुन्छ नि हैन, कति आवश्यक छ के छ भन्ने कुरा हामीले योबाट नै प्रष्ट रूपमा दिन चाहन्छौँ हैन। योबाट हाम्रो मोटर सिस्टम हुन्थ्यो। यसबाट हामी उसबाट जुन हामीले लाइन दिएर मोटर चलाएर मोटर सिस्टम हुन्थ्यो खोल्ने गर्ने, त्यो नभएर हामीले अटोमेटिक हामीले म्यानुअल हामीले हातैले गर्नुपर्ने छ। यसमा मोटरमा सप्लाई नदिएको खण्डमा त्यसै गरी हाम्रो उता त्यो साइडमा छ त्यो गभर्नर, त्यो पल्लो साइडतिर छ गभर्नरबाट आएको जुन छ हाम्रो नोजल पर्सेन्ट यो देखाइरहेको छ ब्याकग्राउन्डमा। नोजलबाट जान्छ हाम्रो त्यो पानी घटाउने बढाउने कार्यक्रम हुन्छ त्यहाँबाट। त्यसपछि हाम्रो त्यहाँबाट गभर्नरबाट जेनेरेसनको पावर बढाउनलाई हामीले नोजल पर्सेन्ट बढाउने घटाउने काम गर्दछौँ। त्योबाट त्यसपछि हाम्रो त्यो भल्भ हो हैन। त्यो भल्भ यो नोजल हो। नोजल हाम्रो जुन यहाँ सिङ्गल देखाइरहन्छ, मेसिनहरू चलिरहेको अवस्थामा सिङ्गलहरू देखाइरहन्छ। अनि त्यो हाम्रो जुन त्यो रनर नाचिरहेको छ हैन, घुमिरहेको छ। त्यसपछि हाम्रो त्यो चाहिँ नोजल पर्सेन्ट हाम्रो पावर घटाउन बढाउन जुन हामी गभर्नरबाट काम गर्दछौँ। त्यसपछि यता ब्याकग्राउन्डमा साइडमा देखिरहेछ त्यो बेरिङ देखिरहेछ हाम्रो त्यो थ्रस्ट बेरिङ र रोलर बेरिङ राखिरहेको छ त्यसमा। अनि त्यो देखिरहेछ काउन्ट मेसिन, त्यो रनर घुमिरहेछ हाम्रो रनर घुमेर त्यो व्हिल घुमिरहेछ हाम्रो जेनेरेटरको। कति हाम्रो 750 आरपिएममा घुमिरहेको छ। यसले हाम्रो अहिले कम्तीमा 370 देखि 380 सम्मको पावर हामीले दिइरहेका छौँ। अहिले यो जेनेरेटर हो हाम्रो। यो टर्बाइन यो पेल्टन टर्बाइन छ। यसबाट हाम्रो जेनेरेटरबाट बाहिर हामीले जुन जुन हामीले सिग्नाइज प्यानलहरूमा लगाउँछौँ त्यहाँ भिसिबीहरूमा हैन। अब त्यहाँबाट हामीले लाइन बाहिर आउट गर्नुपर्ने हुन्छ। यो चाहिँ साफ्ट हो। यो एक्साइटेसन हामीले यसमा डिसी सप्लाई दिन्छौँ। डिसी सप्लाई दिइसकेपछि अनि यो जुन यो भाग छ यो देखिरहेको भाग छ त्यो भागले चाहिँ हाम्रो तातो हावा फाल्ने गर्छ। जुन जेनेरेटरबाट चिसो हावा चाहिँ अर्को लेफ्ट साइडबाट फाल्छ भने तातो हावा चाहिँ फाल्छ। त्यो हाम्रो अहिले रनर घुमिरहेको छ। चालु अवस्थामा छ यो मेसिन। यसमा देखिरहेको छ अहिले ब्याकग्राउन्डमा हेर्नुहोस्। त्यसपछि हाम्रो यो देखिरहेछ गभर्नर देखिरहेछ हैन। त्यो ब्याकग्राउन्डमा गभर्नर देखिरहेछ। यसमा हामीले डिसी सप्लाई र एसी सप्लाई दुवै दिइरहेको छ, आइरहेको छ। डिसी सप्लाई र एसी सप्लाई आइरहेको छ। यसमा हाम्रो अहिले मेसिनहरू चालु अवस्थामा छ। यो हाम्रो साफ्टमा 3वटा डायोडहरू रहेको हुन्छ। जुन डायोडले एकतर्फी करेन्ट प्रवाह मात्र दिन्छ, दुईतर्फी दिँदैन। त्यो हाम्रो गभर्नर हेर्नुहोस् हैन। त्यहाँबाट यो पाइप गभर्नर चलिरहेको अवस्था देखिरहेको छ। अहिले मेसिनहरू चलिरहेको अवस्था छ। यस हेर्नुहोस् 40 देखि 60 को बिचमा हाम्रो तेल देखिरहेको छ। तल हेर्नुहोस् गभर्नरमा तेल यो साइज देखिरहेको छ। हाइड्रो तेल यसमा 40 देखि 60 सम्म यसको छ के भन्छ हाम्रो रहेको छ हैन। अनि त्यसपछि हाम्रो एसी र डिसी सप्लाई दिएको अवस्थामा हाम्रो अन छ। 750 आरपिएममा घुमिरहेको छ मेसिन। त्यसरी हाम्रो मेसिनहरू हाम्रो हेर्नुहोस् माथि अटोमा म्यानुअलमा राखिरहेको छ। गभर्नर चलाउने जुन जेनेरेटर चलाउने हुन्छ हामी त्यसलाई म्यानुअल राखेर म्यानुअलमा चलाउने। जुन अटो भएको भए हामी पुस बटन गरेर हामी गर्थ्यौँ। त्यो जुन कम्प्युटर छ कम्प्युटरको माध्यमबाट त्यो पुस बटन अफ गरेर गर्न सक्थ्यौँ। त्यसैले हाम्रो यो मिटर देखाइरहेको छ अहिले। त्यो हाम्रो अटोबाट अटो म्यानुअल त्यो इमर्जेन्सी स्विच छ त्यहाँ हेर्नुहोस्। कुनै कारणमा फल्ट आएमा हाम्रो पावर हाउसमा फल्ट आएमा
इमर्जेन्सी राखेर हामी इमर्जेन्सी हानेर हामी इमर्जेन्सीलाई पुस बटन गरेर हामीले मेसिनहरूमा भएको सप्लाईहरू बन्द गर्न सक्छौँ। त्यहाँदेखि त्यो देखिरहेको छु मास्टर ट्रिप। मास्टर ट्रिपको काम के हो त, हामीले जुन सिग्नलाइज प्यानल भन्दा होइन हुन्छ नि हाम्रो मेन साइड ब्रेकर हुन्छ, त्यो साइड ब्रेकरमा हामी पहिलेसम्म लाइनभन्दा जेनरेटरको पावर र त्यो ग्रिड लाइनको पावरहरू जान्छ। त्यहाँ गएर हामीले सिग्नलाइज गर्नुपर्ने हुन्छ। त्यो सिग्नलाइज हुने बित्तिकै हामीले त्यहाँ अटोमा राखेर चाहिँ त्यहाँ सिग्नलाइज गर्नुपर्ने हुन्छ र हाम्रो मेसिन चालु गर्ने अवस्था हुन्छ। हामीले यो गभर्नरमा 1.5 HP को मोटर राखिरहेका छौँ। त्यसैले हाम्रो हेर्नु त्यहाँ रिलेहरू छ, त्यो रिलेहरू छ। हाम्रो त्यो जुन रिलेहरू छ त्यो गेटहरूको रिले हो, त्यो हामीले अहिले चालु अवस्थामा छैन। त्यो हामीले किनकि हामीले त्यसलाई मोटरमा सप्लाई दिइरहेका छैनौँ। मोटरमा सप्लाई दिएको खण्डमा त्यहाँ हामीले कम्प्युटरको अब त्यहाँ स्विचहरूको माध्यमबाट हामीले त्यो गेटहरू अन र अफ गर्न सकिनेछ। त्यसरी बाहिर स्विचरदेखि दिइरहेको छ, त्यहाँ हाम्रो चालु अवस्था छैन। यसमा हाम्रो रनर पेल्टन रनर हो यो होइन। हाम्रो अहिले एउटा नोजल बिग्रिएको अवस्था थियो। नोजलमा हल्का हाम्रो यो एलटिसी प्यानल देखिरहेको छ, हेर्नुहोस्। यहाँ हाम्रो म्यान सप्लाई आएको छ, हाम्रो प्यानलहरूमा म्यान सप्लाई आएको यही हो एलटिसी प्यानल। त्योबाट एलटिसी प्यानलबाट यहाँ आइरहेको छ। हामीले यहाँ अफ गरेपछि एलटिसी अब हाम्रो जुन प्यानल सप्लाई हो त्यहाँ अफ हुन्छ। त्यहाँ हाम्रो स्विचका पोटेटी डिभाइसहरू राखिएको छ। त्यहाँ एमसिबीहरू हेर्नु, कन्ट्याक्टरहरू, अनि एमसिबी म्यान एमसिबी राखिरहेको छ। त्यहाँ हेर्नु स्विचहरू पुस बटनहरू राखिरहेको छ। एलटिसी प्यानल यो चाहिँ है बोकेटोस् पम्प 1 जुन हामीले गभर्नरमा दिने सप्लाई हो, त्यो पम्प 1 हाम्रो अहिले युनिट 1 मात्रै चलिरहेको छ। त्यो पम्प 1 मा हेर्नु युनिट 1 मा हाम्रो सप्लाई चलिरहेको छ र 2 को चाहिँ बन्द भइरहेको छ। यो चाहिँ हाम्रो एलटिसी प्यानल हो। यसमा हाम्रो एसी सप्लाईहरू आइरहेको छ होइन। यहाँबाट एसी सप्लाई गरिरहन्छ। हाम्रो जुन सिग्नलाइज प्यानलहरूमा हामीले मेसिनहरू चालु गर्ने अवस्थामा हामीले चाहिँ यहाँबाट एसी सप्लाई हामी लग्दछौँ। यो हाम्रो यो चाहिँ डिसी सप्लाई, यसबाट डिसी उत्पादन हुन्छ र हामीले एसी चार्ज गर्नु परेमा एसीबाट चार्ज डिसी सप्लाई चार्ज गर्न सक्छौँ यसबाट। यो चाहिँ अहिले हाम्रो यो प्यानलहरू चाहिँ हाम्रो इन्डियन कम्पनीको हो, जुन मद्रासमा छ भारतको। पहिले चाहिँ हाम्रो चाइनिज प्यानल थियो, अहिले चाहिँ हाम्रो मद्रास भारतको मद्रास प्यानलबाट लिएको प्यानलहरू हो। यो ब्याकग्राउन्डमा देखाइरहेको तपाईँ डिसी प्यानल हाम्रो पावर हाउसमा सम्पूर्ण होइन उज्यालो बनाउनको लागि अब मेसिनहरू चलाउनको लागि आवश्यक पर्ने हुँदा डिसी सप्लाई नै आवश्यक पर्ने हुँदा हामीले सुरुमा एक्सट्रा दिँदा हामीले डिसी सप्लाई जुन जेनरेटरको पछाडिको साफ्टमा हुन्छ त्यो साफ्टमा डिसी सप्लाई उत्पादन गर्दा नै हाम्रो एक्साइटेसन उठ्छ। अनि त्यसपछि हाम्रो चाहिँ मेन ब्रेकर लगाएर हामीले ह्यान्डलहरूमा लगाएर अनि त्यसबाट हामीले चाहिँ मिलाउन सक्छौँ। यो हाम्रो सिग्नलाइज प्यानल हेर्नुहोस् देखाइरहेको छ ब्याकग्राउन्डमा सिग्नलाइज प्यानल है। त्यो सिग्नलाइज प्यानल चाहिँ हामीले हेर्नुहोस् न होइन, हामीले अब त्यो जुन रातो स्विच बटन देखाइरहेको छ त्यो माथिनिर होइन पहेँलो रातो देखाइरहेको छ, त्यो रातो स्विचलाई चाहिँ हामीले अन गरेर अनि त्यो जुन बिचको छ त्यसलाई युनिट 1 मा सिलेक्ट गरेर अनि त्यसपछि हामीले त्यो पछाडिको छ जुन स्विच छ टिएनसी स्विच पछाडिको छ त्यसलाई अटोमा राखेर अनि त्यो चाहिँ युनिट 1 को अटो स्विच युनिट 1 र 2 मा हुन्छ त्यसलाई अटोमा राखेर हामीले चाहिँ त्यसमा सिग्नल हुने बित्तिकै चाहिँ हाम्रो जुन मेन ब्रेकर लाग्छ, जुन साइड ब्रेकर लाग्छ, साइड ब्रेकर लाग्यो भने चाहिँ ब्रेकर क्लोज भयो भनेपछि अनि चाहिँ हाम्रो विद्युत सप्लाई हुन्छ र बिस्तारै हाम्रो गभर्नरबाट चाहिँ पावर बढाउने भन्ने कुरा हुन्छ। कतिमा राख्ने के गर्ने आफूलाई आवश्यक मात्रामा पावरहरू बढाउन सकिन्छ। जुन अगाडि हामीले अटोमा राखेको ब्रेकर देखायो त्यो ब्रेकर भनेको यो मेन साइड ब्रेकर हो, यो साइड ब्रेकर हो, यो चाहिँ मेन ब्रेकर। पहिले सुरुमा हामीले यो साइड मेन ब्रेकर लगाएर नै हामीले साइड ब्रेकरमा हामीले चाहिँ सम्पूर्णहरू मिलाएर अनि बल्ल सिग्नलाइज गर्न सक्छौँ। सबै फ्रिक्वेन्सी भोल्टेजहरू अब हुन्छ नि हरेक कुराहरू मिलाएर नै हामीले अगाडि बढ्न सक्छौँ। योबाट हाम्रो त्यो एभीआर देखाइरहेको छ, त्यो एभीआर त्यसमा हाम्रो जुन
पावर हुन्छ भोल्टेज बाहिर कि जेनेरेसन पावर हुन्छ त्यसमा देखाइरहेको हुन्छ एट्टी पावर। त्यो हाम्रो हुटर देखाइरहेको छ माथि डिसी हुटर र एसी हुटर देखाइरहेको छ जुन लाइन गएको बेला बज्ने गर्दछ आवाज कराउने गर्दछ हुटरलाई। त्यो हाम्रो एक्साइटेसन अफ देखाइरहेको छ अहिले चाहिँ हाम्रो डिस्टर्बलाई अफ भइरहेको छ। त्यो मेन ब्रेकर हो यो यताको साइडको माथिको मेन ब्रेकर छेउतिरको साइड ब्रेकरहरू जुन हामीले साइड ब्रेकर र मेन ब्रेकर छ हाम्रो त्यहाँ साइडमा। यो हाम्रो एउटा बिग्रेको नोजल पर्सेन्ट हाम्रो रनर पेल्टन रनर छ यहाँ हाम्रो क्रियानले उठाइरहेको छ होइन। क्रियानहरू देखाइरहेको छ। हवस् धन्यवाद।